नमस्कार, आज हामी गाजरको खीर बनाउँदैछौँ। यो साह्रै मिठो र स्वस्थ मिठाईको परिकार हो। आजभोलि गाजर संसारमा सबैतिर सजिलै पाइन्छ। गाजरको धेरै परिकारहरू बनाउन सकिन्छ, जस्तै सलाद, सुप, तरकारी, बिस्कुट, केक, खीर, हलुवा आदि बनाउन सकिन्छ। त्यस्तै मैले आज गाजरको खीर बनाउँदैछु। गाजरको खीर बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 4 वटा गाजर अथवा 4 कप जति कोरेको गाजर, 1 कप चिनी, 2 कप तातो दुध, 2 चम्चा घिउ अथवा बटर, 4 चम्चा कन्डेन्स्ड मिल्क, सुक्खा मसलाहरूमा 10 दाना काजु, 20 दाना जति किसमिस, 10 दाना हाडे बदाम, आधा चिया चम्चा सुक्मेलको धुलो। ल आउनुहोस्, अब गाजरको खीर बनाउन सुरु गरौँ है त। अब एउटा हेभी प्यान लिने र तताउने, घिउ अथवा बटर राख्ने र पग्लन दिने। अब गाजर राख्ने र राम्ररी चलाउने, मिडियम हिटमा 4-5 मिनट जति पकाउने र गाजरको पानी सुकाउने। गाजरको पानी सुकाएर बनाएको हलुवा अथवा खीर मिठो हुन्छ। पानी पनि सुक्यो। अब तताएको दुध राख्ने, मिडियम लो हिटमा 10 मिनट जति पाक्न दिने। गाजरमा भिटामिन ए पाइनका साथै क्यान्सर प्रतिरोधी क्षमता बढाउँछ। यसले हाम्रो छाला, आँखा र दाँत स्वस्थ राख्न मद्दत गर्छ। बच्चादेखि बुढा सबैका लागि गाजर फाइदाजनक छ। अब दुध पनि बाक्लो हुँदै गएको छ। चिनी राख्ने र 5 मिनट जति अरू पकाउने। पाकेर आधा भयो। खुवा अथवा कन्डेन्स मिल्क राख्न सकिन्छ। मैले यहाँ कन्डेन्स मिल्क राख्दैछु। सुक्मेलको धुलो, आधा जति किसमिस, काजु राख्ने र चलाउने। ल हेर्नुहोस्, हाम्रो मिठो गाजरको खीर तयार भयो। आफू पनि खानुहोस्, आफन्तलाई पनि खुवाउनुहोस्। धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। जाँदा जाँदै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।